जेएफटी दिने बेलामा चाहिँ मैले कसरी खान्जी पढेँ त खान्जी मेरो पढ्ने तरिका कस्तो खालको छ आज म तपाईहरुलाई शेयर गर्न गइरहेको छु व्हाइट बोर्ड यस्तो खालको बोर्ड यो पनि हजुरले नर्मली खान्जी प्र्याक्टिस गर्नको लागि प्रयोग गर्न सक्नुहुन्छ अनि मैले पनि यो युज गरिरहेको छु जापानमा खान्जी प्र्याक्टिस गर्न पढ्दा नि दिमागमै छिर्दैन हैन अनि लेख्न पनि अल्छी लाग्छ अनि नलेखिकन कसरी याद गर्न सकिन्छ मेरो तरिकाले आज म यो भिडियोमा हजुरलाई शेयर गर्नेछु नमस्ते म हुँ समीर ह्याङसिन फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको भिडियो चाहिँ हजुरहरूले नै कमेन्ट गरिरहनु भएको कमेन्ट अनुसार नै मैले यो भिडियो बनाउने कोसिस गरेको छु आजको भिडियोमा चाहिँ हजुरहरूले थाहा पाउन सक्नुहुनेछ खान्जी पढ्ने तरिका यानि कि खान्जी याद गर्ने तरिका नर्मली खान्जी याद गर्ने तरिकाहरू धेरै छ जस्तै पढ्ने तरिकाहरू रुल्सहरू फरक छ लेख्ने तरिकाहरू भयो हैन अब हामीलाई चाहिँ अहिलेको समयमा खान्जी छोटो समयमा याद गर्नु छ अब खान्जी पढ्ने तरिका भनेको चाहिँ रुल्सहरू भनेको चाहिँ थुप्रै छ ओन्योमी कुन्योमी लेख्ने यसको स्टेपहरू छ हैन हामीले त्यसलाई चाहिँ फलो नगरिकन एक्जामलाई चाहिँ धेरै फोकस गरेर कसरी चाहिँ खान्जी धेरै याद गर्न सकिन्छ त्यो हिसाबले जाने हो भने चाहिँ आजको मेथड चाहिँ म हजुरलाई शेयर गर्न गइरहेको छु हजुरहरूले धेरै कमेन्टमा चाहिँ सोधिरहनु भएको थियो कि तपाईले खान्जी कसरी पढ्नु भयो खान्जी कसरी पढ्न सकिन्छ कसरी याद गर्न सकिन्छ भनेर धेरै क्वेशन गरिरहनु भएको थियो जेएफटी दिने बेलामा चाहिँ मैले कसरी खान्जी पढेँ त खान्जी मेरो पढ्ने तरिका कस्तो खालको छ आज म तपाईहरुलाई शेयर गर्न गइरहेको छु यो चाहिँ मेरो तरिका है हजुरहरूले आफ्नै तरिकाले पढ्न सक्नुहुन्छ हजुरहरूको चाहिँ दिमागमा कुन तरिकाले चाहिँ छिरिरहेको छ कुन तरिकाले चाहिँ तपाईले याद गर्न मेमोराइज गर्न सक्नुहुन्छ त्यो अनुसारले चाहिँ तपाईले पढ्न सक्नुहुन्छ है त सो आजको भिडियोमा चाहिँ मैले फलो गरेको केही टिप्सहरू हजुरहरूलाई शेयर गर्न गइरहेको छु सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला जो जतिजना साथीहरू चाहिँ खान्जी पढ्नलाई एकदम झ्याउमान हुन्छ पढ्दा नि दिमागमै छिर्दैन हैन अनि लेख्न पनि अल्छी लाग्छ अनि नलेखिकन कसरी याद गर्न सकिन्छ मेरो तरिकाले आज म यो भिडियोमा हजुरहरूलाई शेयर गर्नेछु अनि केही यस्तो सामग्रीहरू पनि हजुरहरूलाई म आज देखाउनेवाला छु जसले चाहिँ तपाईहरुलाई खान्जी प्र्याक्टिस गर्न एकदमै सरल हुनेछ प्लस एक दुईवटा एप्लिकेसन पनि देखाउने छु यो तरिकाले तपाईहरुले चाहिँ पढ्नु भयो यानि कि खान्जी प्र्याक्टिस गर्नुभयो भने चाहिँ सजिलैसँग खान्जी याद गर्न सक्नुहुनेछ भनेर मैले केही एप्लिकेसनहरू पनि आज तपाईहरुलाई शेयर गर्नेछु है त सो आजको भिडियो एकदमै रमाइलो इन्फर्मेटिभ हुनेछ अन्तिमसम्म हेरेर साथ दिनु होला नयाँ हुनुहुन्छ भने च्यानलमा सब्स्क्राइब गर्नु होला अनि यस्तै खालको भिडियोहरु चाहिँ हजुरहरूले पाउनुहुनेछ जेएफटी रिलेटेड प्लस जापान रिलेटेड अनि यस्तै टिप्सहरू पनि मैले जानेका बुझेका कुराहरू पनि म शेयर गरिरहन्छु यो च्यानलमा सो अन्तिमसम्म भिडियो हेरेर चाहिँ साथ दिनु होला भन्दै आजको मेन विषयवस्तुतिर हामी लागौं अब कुरा गरौँ सुरुवातदेखि नै जापानिज ल्याङ्ग्वेज पढ्न स्टार्ट गरिसकेपछि अन्तिममा हामीलाई गाह्रो हुने भनेको झ्याउ हुने भनेको चाहिँ खान्जी हो फेरि जापानिज ल्याङ्ग्वेज चाहिँ यस्तो खालको ल्याङ्ग्वेज हो कि विश्वमै तेस्रो नम्बरमा गाह्रो ल्याङ्ग्वेज भनेर चिनिन्छ जापानिज ल्याङ्ग्वेजले सो जापानिज ल्याङ्ग्वेज जतिजना साथीहरूले चाहिँ पढ्न हिम्मत गर्नुभएको छ यानि कि हात हाल्नु भएको छ एकदमै हिम्मतवाला हुनुहुन्छ हजुरहरू त्यो हुँदाखेरि जापानिज ल्याङ्ग्वेज एकदम गाह्रो छ है जापानिज ल्याङ्ग्वेजको थोरै इन्ट्रोडक्सन नै दिउँ न त जापानिज ल्याङ्ग्वेजमा तीनवटा क्यारेक्टर छ हजुरहरूलाई पक्कै पनि थाहा छ हिरागाना कातागाना खान्जी तीमध्येमा सबैभन्दा सजिलो हिरागाना त्यसपछाडि सेकेन्डमा कातागाना अनि सबैको लागि गाह्रो भनेको चाहिँ गाह्रो लाग्ने भनेको चाहिँ खान्जी है खान्जी चाहिँ सबैभन्दा गाह्रो पार्ट रहेको छ जापानिज ल्याङ्ग्वेजको अनि एकदमै इम्पोर्टेन्ट अनि एकदमै जान्नुपर्ने पनि सो आज यसै विषयमा हामी कुरा गर्नेछौँ खान्जी पढ्ने तरिका मान्छे अनुसार फरक तरिकाहरू हुन्छ है कसैले हेरेर पनि याद गर्छ म पनि प्राय हेरेर याद गर्छु यसो हेरेर हैन पढेर तर सुरुवाती चरणमा भनेको चाहिँ हामीले खान्जी जान्नको लागि चाहिँ लेख्नै पर्छ हो जतिजना साथीहरूलाई चाहिँ लेख्न अल्छी लाग्छ हैन उहाँहरूले चाहिँ अलिक ढिलो नै पक्कै पनि याद गर्नुहुन्छ खान्जी सो जतिजना साथीहरू चाहिँ ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ खान्जी कसरी पढ्ने भन्दै हुनुहुन्छ भने सबैभन्दा बेस्ट आइडिया भनेको चाहिँ लेख्ने हो लेखेर नै खान्जी याद गर्न सकिन्छ सबैभन्दा सरल उपाय भनेको चाहिँ त्यसको लागि विभिन्न सामग्रीहरू पनि उपलब्ध छ बजारमा जस्तै
सबैभन्दा सरल यानि कि इजिली पाइने भनेको त नर्मल पेपरहरू भयो, कापीहरू भयो हैन। अनि ती भन्दा अरु कुराहरू पनि रहेको छ, जस्तै कि यस्तो एउटा बोर्ड हुन्छ, इलेक्ट्रोनिक बोर्ड नै हो यो पनि। यो चाहिँ जापानमा चाहिँ एभाइलेबल छ है, नेपालमा छ कि छैन, तर जापानमा चाहिँ यस्तो खालको कुनै पनि नोट गर्न हुन्छ नि टेम्पोरेरीको लागि यो युज गर्न सकिन्छ। जस्तै यसलाई चाहिँ हामीले नर्मली जतिजना साथीहरू चाहिँ जापानमा हुनुहुन्छ भने चाहिँ यो पनि युज गर्न सक्नुहुन्छ। दाइसो यानि कि ह्याक्युनमा पाउँछ। जस्तै नर्मली तपाईहरुले चाहिँ यहाँ यसरी लेख्नु भयो भने चाहिँ यसरी लेख्नु भयो भने चाहिँ यहाँ यस्तो खालको हुन्छ है, यस्तो खालको कलरले हामी लेख्न सकिन्छ। लेखिसक्यो, त्यसपछि नर्मली हामीले यहाँ डिलिटको बटन हुन्छ, यहाँ यसो क्लिक गरेपछि यो सबै इरेज हुन्छ। तपाईहरुले यस्तो खालको ग्याजेट पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ जापानमा एभाइलेबल छ। नेपालमा पनि हुन सक्छ, हजुरहरुले यो पनि खोजेर यसमा पनि खान्जी प्र्याक्टिस गर्न सक्नुहुन्छ। लेसन बाइ लेसन यहाँदेखि सुरुदेखि हुन्छ नि अन्तिमसम्म पुर्याउने, त्यसपछि हामीले इरेज गरेर फेरि अर्को स्टार्ट गर्ने। यसको फाइदा भनेको चाहिँ कापी जस्तो फोर्नी हुँदैन अनि सक्ने कुरा नि भएन। यसको लागि एउटै मात्रै हो, ब्याट्री चाहिन्छ। हजुरहरुले यो पनि युज गर्न सक्नुहुन्छ। अनि मैले पनि यो युज गरिरहेको छु जापानमा खान्जी प्र्याक्टिस गर्न। हजुरहरुले पनि जापानमा हुनुहुन्छ भने यो पनि युज गर्न सक्नुहुन्छ। नेपालमा हुनुहुन्छ भने यस्तै खालको कुनै हजुरहरुले युज गर्न सक्नुहुन्छ। खान्जी प्र्याक्टिस गर्नको लागि यो पनि एउटा बेस्ट आइडिया हो है, जतिजना साथीहरू चाहिँ लेखेर प्र्याक्टिस गर्दै हुनुहुन्छ भने। अनि अर्को भनेको चाहिँ व्हाइट बोर्ड, यस्तो खालको बोर्ड। यो पनि हजुरले नर्मली खान्जी प्र्याक्टिस गर्नको लागि प्रयोग गर्न सक्नुहुन्छ। मैले अघि पनि भनिहालेँ, खान्जी प्र्याक्टिस गर्ने सबैभन्दा बेस्ट आइडिया भनेको चाहिँ लेखेर हो। हजुरले यस्तो खालको कुराहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, जो चाहिँ हजुरले यो एउटा मार्कर हुन्छ है, यसले चाहिँ नर्मली लेख्ने, त्यसपछि मेटेर हजुरले यो पनि युज गर्न सक्नुहुन्छ। मैले नेपालमा हुँदाखेरि चाहिँ म कापीमा नै लेखेर याद गर्थेँ। यो त भए लेखेर याद गर्ने तरिका। लेखेर याद गर्दा हजुरले कापी पनि युज गर्न सक्नुहुन्छ, यस्ता कुराहरू पनि युज गर्न सक्नुहुन्छ। अब चाहिँ म मेरो सेकेन्ड तरिका बताउन गइरहेको छु। अर्को तरिका रहेको छ मोबाइलमा। अहिले मोबाइलमा थुप्रै हामीले पिडिएफहरू पाइन्छ, जस्तै खान्जी बुकहरूको पिडिएफहरू पाइन्छ, मिनिङ बुकहरू पनि पाइन्छ, हामीले अनलाइनबाट पनि डाउनलोड गर्न सकिन्छ। अब म तपाईहरुलाई मेरै स्क्रिनतर्फ लान चाहन्छु। अब अर्को तरिका भनेको चाहिँ हजुरले यस्तो खालको हुन्छ नि, जस्तै फर इक्जाम्पल पिडिएफ भयो हैन, यो कुनै हामीले खान्जी पढ्नु पर्ने छ भने चाहिँ खान्जी मात्रै हुँदैन कि यसको साइडमा हिरागानाबाट पनि हुन्छ नि, अंग्रेजीबाट पनि हुन्छ या नेपालीबाट नि हुन्छ ट्रान्सलेट गरेको। मैले चाहिँ हजुरलाई एउटा इक्जाम्पलको लागि देखाउन चाहे है। अब फर इक्जाम्पलको लागि हजुरले खान्जीलाई चाहिँ यसरी जुम गरेर चाहिँ हामीले राख्न सकिन्छ। जुन यता हिरागानाबाट लेखिएको छ त्यसलाई चाहिँ हामीले नदेख्ने तरिका बनाएर चाहिँ सिर्फ हामीले चाहिँ खान्जीलाई मात्रै यसरी गर्न सकिन्छ। जस्तै आस्ता आसुबी भयो हैन, आचुमारु भयो हैन, आचुमेरु, यो तरिकाले चाहिँ हामीले पढ्न सकिन्छ। आनसिन, आन्जेन हैन, आन्नाइ, इजो हैन, इगाए, यो तरिकाले चाहिँ हामीले पढ्न सकिन्छ। इकेन, इसी, इजो हैन, यो तरिकाले चाहिँ हामीले खान्जी चाहिँ पढ्न सकिन्छ। अनि आएन भने चाहिँ जस्तै इस्यो केनमे, यो इचिदो, यसको पछाडि के हो, यो आएन रे। ल फर इक्जाम्पल है, आएन रे, हामीले यसो गरेर यहाँबाट हेर्न सक्यो हैन। यो तरिकाले चाहिँ हामीले नलेखिकन पनि पढ्न सकिन्छ। यहाँ अब तपाईले यसरी हेर्दै जानुभयो, आएको ठिक छ, आएको ठिक छ, नआएको चाहिँ यस्तो गरेर हामीले यतापट्टि हेर्न सकिन्छ। ल यसको पनि मिनिङ आएन भने चाहिँ यता गरेर चाहिँ हामीले अंग्रेजी या नेपालीबाट लेखेको हुन्छ हो, यो चाहिँ हामीले हेर्न सकिन्छ। यो पनि बेस्ट आइडिया हो। यो चाहिँ मेरो तरिका हो। यो चाहिँ मैले आफैले यसरी पढ्दाखेरि चाहिँ राम्रो हुने रहेछ है भनेर चाहिँ यो पढ्थेँ क्या म। अहिले पनि म यसरी पढिरहेको छु। हजुरहरूले यसरी पढ्न सक्नुहुन्छ। यो पनि एउटा बेस्ट आइडिया हो है त। ओकोनाउ भनेको के हो, ओकोरु भनेको के हो, ओकोरु भनेको के हो भनेर यसो हेर्न सक्नुहुन्छ। ओकोरु आएन, तपाईले खान्जी आयो रे, ओकोरुको मिनिङ पनि आएन, यता गरेर हेर्न सक्नुहुन्छ। टु गेट एङ्ग्री, रिसाउनु पो त है, यो तरिकाले पढ्न सक्नुहुन्छ है। खान्जी चाहिँ नलेखिकन हेरेर नै याद गर्ने तरिका। तर एकैचोटिमा चाहिँ हजुरले यसरी याद गर्न सक्नुहुन्न। यसलाई चाहिँ तपाईले हेरिरहनु पर्ने हुन्छ, पढिराख्नु पर्ने हुन्छ, आँखालाई चाहिँ बानी बनाउनु पर्ने हुन्छ। यो पनि एकदमै बेस्ट आइडिया है त। अनि अर्को तरिका भनेको चाहिँ यो देख्दै हुनुहुन्छ नि, यो एप्लिकेसन निहोङ्गो भने हजुरहरूले योलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यो मैले चाहिँ एउटा एप्लिकेसन फर इक्जाम्पलको लागि है, यो चाहिँ तर पेड
एप्लिकेसन रहेको छ हजुरहरूले यसलाई चाहिँ पर्चेस गर्नुपर्ने हुन्छ नर्मली हामीले चाहिँ फर इक्जाम्पल यस्तो एप्लिकेसनहरू पनि युज गर्न सक्नुहुन्छ भनेर देखाउन खोजेको जस्तै हामीले यहाँ विभिन्न लेसनहरू छान्न सकियो हैन जस्तै फर इक्जाम्पलको लागि हाम्रो जेएफटी भनेको त इन्फोसम्मको हो नि त मैले इन्फोमा क्लिक गरेँ लोडिङ भइरहेछ एकछिन त्यसपछि अब हामीले यहाँ हेर्न सकिन्छ है यो खान्जीको लागि हो स्पेशली यो एप्लिकेसन नै सो त्यसैले खान्जीको लागि हजुरहरूले फाल्टै एउटा एप्लिकेसन खोजेर डाउनलोड गर्न सक्नुहुन्छ हामीले चाहिँ क्विजमा जाने क्विजमा गएर चाहिँ यसो हेर्ने के यसरी अब के होला यहाँ कुन हुन सक्छ हैन यस्तो तरिकाले यसो हेर्ने त्यसपछि यो तरिकाले पनि खान्जी चाहिँ हामीले याद गर्न सकिन्छ है यो आधा दिनलाई चाहिँ के भनिन्छ भन्दाखेरि हान्नीजी यसरी चाहिँ हामीले पढ्न सकिन्छ है अनि यो तरिकाले अब हाल्फ अमाउन्ट अफ मनी भनेको छ के हुन सक्छ है ओहो ल आएन याद गेस गर्ने क्या हैन यो तरिकाले हामीले चाहिँ हाङ्गाकु यो तरिकाले हामीले पढ्न सकिन्छ हैन आफ्टरनुनलाई के भनिन्छ हैन अब यहाँ हामीले अलरेडी गरिसकेको खान्जीहरू पनि आउँछ थाहा भएको थाहा नभएको त्योदाखेरि गो यो तरिकाले हामीले एप्लिकेसनहरुबाट पनि हामीले पढ्न सकिन्छ यो पनि एउटा बेस्ट आइडिया है सो हजुरहरूले यो एप्लिकेसन पनि युज गर्न सक्नुहुन्छ तर मैले अघि भनिहालेँ यो चाहिँ पर्चेस गर्नुपर्ने हुन्छ है जस्तै यहाँ चाहिँ अनलकको लागि चाहिँ जापानमा चाहिँ 1200 लाग्ने रहेछ अनलिमिटेड भनेको चाहिँ एकचोटी यो पर्चेस गरिसकेपछि हजुरले अर्को चोटीबाट किन्नु पर्दैन कसैको चाहिँ मन्थली पे गर्नुपर्ने हुन्छ नि सो हजुरले चाहिँ यहाँ चाहिँ N1 सम्मको पाउन सक्नुहुनेछ खान्जी चाहिँ सो हजुरले यो एप्लिकेसन पनि युज गर्न सक्नुहुन्छ है र अब अर्को रहेको छ यो इरोदरी यो एप्लिकेसनको बारेमा मैले अस्ति पनि भनिसकेको छु है हजुरहरूलाई अब जो साथीहरू बिगिनर हुनुहुन्छ स्टार्ट A1 बाट स्टार्ट गर्न सक्नुहुन्छ सो अब यो एलिमेन्ट्री A2 सम्मकोले जेएफटी मा हामीले तयारी गर्न सकिन्छ भने एलिमेन्ट्री 2 यानी कि A2 चाहिँ अलिक एडभान्स नै रहेको छ हजुरहरूले यहाँ चाहिँ लगभग N3 सम्मको ग्रामरहरू पनि पाउन सक्नुहुन्छ है सो यहाँबाट पनि हजुरले यो टिक लायो है अनि चुगीमा गयो हजुरहरूले चाहिँ अब खान्जी प्र्याक्टिस गर्ने हो नि त सो खान्जीको यहाँ चाहिँ भ्यू एन्ड चुज भनेको छ यहाँ क्लिक गर्न सक्नुहुन्छ है अनि यहाँ गएर चाहिँ 20 वटा छ टोटल क्वेशन अबले जति गर्न सकिन्छ त्यो टिक लगाए अनुसार नै यहाँ चाहिँ आउने हो क्वान्टिटीमा सो खेसु भनेको के हो हैन तल आएको छ हिरागानाबाट खेसु भनेको छ खेसु यसरी गर्ने यो तरिकाले पनि हामीले चाहिँ खान्जी चाहिँ प्र्याक्टिस यानी कि याद गर्न सकिन्छ है यो यस्तो एप्लिकेसनहरुको चाहिँ मद्दतले सेतै सुरु भनेको के हो हैन यस्तो तरिकाले चाहिँ हामीले प्र्याक्टिस गर्न सकिन्छ हजुरले पनि यसरी चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ है त यसरी पनि हजुरहरूले चाहिँ खान्जी याद गर्न सक्नुहुन्छ यसरी मैले चाहिँ पढेको थिएँ जस्तै एप्लिकेसनहरुमा भयो हैन त्यसपछि युट्युबतिर पनि अहिले त थुप्रै जापान रिलेटेड खान्जीहरुको भिडियो हुन्छ त्यसपछि जेएफटी मा सोधिने खान्जीहरुको एउटा भिडियो स्पेशल भिडियो बनाइएको हुन्छ हो यसमा पनि हामीले पढ्ने तर यो टिप्स फलो गर्नु भन्दा अगाडि हजुरले सरर एकचोटी बुकमै खान्जी पढ्नु भयो भने चाहिँ अझ सरल हुन्छ कि मेरो विचारमा है मैले अघि भने नि फोनमा खान्जीलाई मात्रै जुम गरेर हेर्ने त्यसपछि यताको जुन चाहिँ हिरागानामा लेखेको हुन्छ त्यसलाई चाहिँ अलिकति छोपेर पढ्न सक्नुहुन्छ यो तरिकाले तपाईले यो आइडिया चाहिँ फोनमा पीडीएफमा छ भने यसरी पढ्न सक्नुहुन्छ बुकैमा पनि त्यसरी पढ्न सक्नुहुन्छ अब बुकमा हो भने त माथिबाट फुरिगाना लेखेको हुन्छ सो पीडीएफ को लागि चाहिँ मैले अघि हजुरलाई जुन तरिकाले देखाए नि सिकाए नि हो यो तरिका चाहिँ बेस्ट जस्तो लाग्छ जो जति जना साथीहरु चाहिँ फोनमा पढ्दै हुनुहुन्छ भने चाहिँ यो तरिकाले पढ्न सक्नुहुन्छ विभिन्न एप्लिकेसनहरु छ एप स्टोर अथवा प्ले स्टोरमा पनि विभिन्न खान्जी रिलेटेड एप्लिकेसनहरु चाहिँ उपलब्ध छ फ्रीमा पनि छ हजुरहरूले त्यो पनि डाउनलोड गरेर खोज्न सक्नुहुन्छ थुप्रै एप्लिकेसन छ थुप्रै डाउनलोड गरेर चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ यो पो राम्रो हो कि कुन पो राम्रो हो कि दिनमा 1 घण्टा 2 घण्टा 3 घण्टा खान्जीमा मात्रै हजुरहरूले समय दिनुभयो भने इनफ है त अनि मैले थुप्रै जापानिजहरुलाई पनि सोधे है खान्जी कसरी पढ्न सकिन्छ खान्जी पढ्ने तरिका के हो भनेर उनीहरुले भन्दाखेरि हजुरले यो भन्दा अघिल्लो भिडियोमा पनि हेर्नु भयो होला खान्जी पढ्ने तरिका भनेको चाहिँ सबैभन्दा बेस्ट तरिका भनेको चाहिँ लेखेर पढ्ने तरिका रे मैले यो तरिकाले पढ्नुस् भनेर भन्नु भन्दा पनि हजुरहरुलाई चाहिँ कुन चाहिँ बेस्ट लाग्छ है जस्तै लेखेर पो लाग्छ कि यानी कि तपाईको हुन्छ नि जुन आफूले त्यसलाई चाहिँ छान्ने हो कि आफूले त्यसलाई चाहिँ चुज गर्ने हो यो उपाय चाहिँ मेरो लागि यो मेथड चाहिँ एकदम बेस्ट छ मैले चाहिँ यसैलाई फलो गरेर चाहिँ जानुपर्छ तर
आफ्नै तरिकाले पढ्नु भन्दा तर एक्सपेरिमेन्ट गरेर चाहिँ पढ्न चाहिँ धेरै राम्रो हो यो पो राम्रो हुन्छ कि यो पो राम्रो हुन्छ कि हैन त्यति मध्येमा कुन चाहिँ बेस्ट लाग्छ हजुरले त्यो तरिकाले पढ्न सक्नुहुन्छ भन्दै आजको भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ भन्दै म पनि आजको भिडियोबाट बिदा हुन चाहन्छु अन्तिममा चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ फेरि पनि लाइक कमेन्ट सब्स्क्राइब गरेर चाहिँ मसँग जोड्नु होला भन्दै आजको भिडियोबाट यहाँसम्म अचका सन्देश